ल अब हामी कस्ट भोल्युम प्रफिट एनालाइसिस हेर्ने भनेको थियौँ। हिजो म अलिकति बाहिर भएकोले गर्दाखेरि मैले हिजो क्लास लिन सकिनँ, त्यसको लागि सरी भन्न चाहेँ मैले। अब यसबाट कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट 10 मार्क्सको क्वेसन आउँदाखेरि चाहिँ कस्तो क्वेसन आउला भन्न सकिन्छ भन्दा त्यस्तो खासै गाह्रो क्वेसन यसमा आउँदैन। कहिलेकाहीँ ल्याङ्ग्वेजमा आयो भने चाहिँ अलिकति हामीले बुझ्नलाई समस्या होला, त्योदेखि बाहेक त्यस्तो समस्या हुँदैन यसमा। 10 मार्क्सको क्वेसन आउँदा सिम्पल क्वेसन नै, जसमा हामीलाई पीबी रेसियो क्याल्कुलेसन गर्ने, सीएमपी क्याल्कुलेसन गर्ने, यो त हरेक क्वेसनमा हामी परि नै हाल्छ। अनि ब्रेक इभन पोइन्ट भयो, त्यो इन युनिट अथवा इन रुपिज हुनसक्छ। रिक्वायर्ड सेल्स फर डिजायर प्रोफिटको केस हुनसक्छ, डिपी। रिक्वायर्ड सेल्स फर डिजायर प्रोफिट आफ्टर ट्याक्स, मार्जिन अफ सेफ्टी रेसियो। यो त्यति धेरै सोध्दैन, मार्जिन अफ सेफ्टी एन्ड मार्जिन अफ सेफ्टी रेसियो। सबै क्यालकुलेसन चाहिँ केमा त भन्दाखेरि सेलिङ प्राइस पर युनिट चेन्ज भयो भने, भेरिएबल कस्ट पर युनिट चेन्ज भयो भने, फिक्स कस्ट चेन्ज भयो, इन्क्रिज डिक्रिज भयो भने त्यस्तो अवस्थामा के गर्ने, यो माथिको ब्रेक इभन पोइन्ट के हुन्छ, रिक्वायर्ड सेल्स फर डिजायर प्रोफिट आफ्टर ट्याक्स के हुन्छ भने पनि त्यसरी सोधेको हुन्छ। त्यसकाले मलाई अहिले लागेको भने हाम्रो मोडल क्वेसनमा पनि सायद यो क्वेसन छ, यो खालको क्वेसन नै छ, सिम्पल क्वेसन नै, तर त्यसमा छ भने चाहिँ ल्याङ्ग्वेजमा छ। त्यो भएर चाहिँ त्यस्तो क्वेसन आउन सक्छ। यो त हाम्रो लागि त्यति प्रब्लमको कुरो हुँदैन, हामी गर्न सक्छौँ जस्तो लाग्छ। अनि अर्को हाम्रो मल्टी प्रोडक्टको केस हुन्छ। मल्टी प्रोडक्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि वेटेड एभरेज सीएमपी र वेटेड एभरेज पीवी रेसियो क्याल्कुलेसन गर्नुपर्ने केस आउँछ। त्यो पछाडि अरू सबै क्याल्कुलेसन छ, अल एबोभ क्याल्कुलेसन, माथिकै कुराहरू, ब्रेक इभन सेल्स, रिक्वायर्ड सेल्स फर डिजायर प्रोफिट, रिक्वायर्ड सेल्स फर डिजायर प्रोफिट आफ्टर ट्याक्स, मार्जिन अफ सेफ्टी हुनसक्छ, मार्जिन अफ सेफ्टी रेसियो, यिनै कुरोहरू सोध्ने हो तल पनि। त्यसकाले त्यसको फर्मुलामा चाहिँ हामीले जहाँ जहाँ कन्डिसन मार्जिन पर युनिट राख्छौँ त्यहाँ ओभरअल सीएमपी राख्ने हो, जहाँ जहाँ हामीले चाहिँ पीवी रेसियो राख्थ्यौँ त्यहाँ ओभरअल पीवी रेसियो राख्ने हो। यसमा पनि त्यस्तो प्रब्लम खासै हुँदैन। मात्रै हामीले के हो त भन्दाखेरि वेटेड एभरेज सीएमपी र ओभरअल वेटेड एभरेज पीवी रेसियो क्याल्कुलेसन गर्ने कुरो चाहिँ नयाँ कुरा आउँछ। अनि यो च्याप्टरमा हामीलाई 10 मार्क्सको क्वेसन आउँदाखेरि लिनियर प्रोग्रामिङको क्वेसन पनि पर्न सक्छ 10 मार्क्समा। लिनियर प्रोग्रामिङ भने केमा युज हुन्छ त भन्दाखेरि कस्ट भोल्युम प्रफिट एनालाइसिस अन्डर द कन्डिसन अफ रिसोर्स कन्स्टेन्ट्स। रिसोर्स कन्स्टेन्ट्स पनि सिंगल रिसोर्स कन्स्टेन्ट्समा लिनियर प्रोग्रामिङ युज हुँदैन, मल्टी रिसोर्स कन्स्टेन्ट्समा लिनियर प्रोग्रामिङ युज हुन्छ। ल यति हो, यो च्याप्टरभित्र हामीले हेर्नुपर्ने कुरोहरू यति हो। अब के गर्नु त, सिम्पल केसबाटै हेरौँ कि सर यो रेकर्डिङ पर्मिसन दिनु मिल्छ सर? मैले रेकर्डिङ चाहिँ गरेको छु, अहिले रेकर्डिङ भइरहेछ। हजुर पर्मिसन, हजुर त्यो मैले पर्मिसन दिनुपर्छ भने केमा गर्नुपर्छ त? त्यहाँबाट रिक्वेस्ट गर्नुपर्छ होला? होइन, तपाईँले त्यहाँ पर्मिसन दिनुपर्ने रहेछ, खै त्यहाँ अन गर्नुपर्ने होला क्या सर? मैले चाहिँ यहाँ रेकर्ड गरेको छ, रेकर्डिङ देखाइहाल्छ सर। हुन्छ सर, हजुर रेकर्ड गरेर पठाउँदा नि हुन्छ नि। ल हुन्छ, म त्यो राखिदिन्छु, स्क्रिन सेयर रेकर्ड हुन्छ भनेछ। ल यो भयो हाम्रो सिम्पलबाटै गरौँ हैन? हजुर, अरु आएको पनि छैन नि। आउँदै होला। ठिकै छ। कस्ट फल सर फर्मुला हैन सर? फर्मुला युज गर्ने हो त्यो चाहिँ फर्स्टको चाहिँ सिम्पल केसमा चाहिँ।
फेरि थ्योरी पनि आउन सक्छ होला नि सर यसमा थ्योरी पनि आउन सक्छ यसमा चाहिँ एजम्पसन अफ कस्ट भोल्युम प्रोफिट एनालाइसिस हेर्ने अथवा एजम्पसन अफ बीईपी हेर्ने अनि यसमा हेर्ने भनेको इम्पोर्टेन्स हो अरू त्यस्तो थ्योरीमा यसमा छैन कहिलेकाहीँ लोजिकल क्वेसनहरु सोध्न सक्छ यसमा हामीले आउने भनेको सिम्पल केसमा भनेको चाहिँ त्यो सेलिङ प्राइस पर युनिट दिएको हुन्छ भेरिएबल कस्ट पर युनिट हुन्छ अनि फिक्स कस्ट हुन्छ कहिलेकाहीँ भेरिएबल कस्टमा डिफ्रेन्ट आइटमहरु हुन सक्छ फिक्स कस्टमा डिफ्रेन्ट आइटमहरु हुन्छ त्यति मात्रै हो त्यत्रो प्रब्लमको कुरो भएन त्यसपछि हामीलाई सोध्ने भनेको के हो भन्दाखेरि ब्रेक इभन सेल्स युनिट एन्ड इन रुपीज भनौं भने हामीले कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरो त्यसपछि हामीलाई के सोध्न सक्छ भन्दाखेरि इफ सेल्स प्राइस decrease due to competition in market by rupees 20 break even point in unit and in रुपीज सोध्न सक्छ त्यसैगरी अर्को भनेको के हो भन्दाखेरि सेलिङ प्राइस पर युनिटमा चेन्ज हुने भयो कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि भेरिएबल कस्टमा चेन्ज हुन सक्छ ड्यू टु शॉर्टेज अफ मटेरियल cost rupees 10 per unit how much unit to be sold to rupees प्रॉफिट यसरी भन्न सक्छ मैले चेन्ज केसमा सेलिङ प्राइस चेन्जको कुरो राखे भेरिएबल कस्ट पर युनिट चेन्जको कुरो हो यो सी भनेको अनि अब फिक्स कस्ट चेन्ज हुँदा पनि ड्यू टु इन्क्रिज इन
advertisement expenses by rupees 50,000 unit sold to on rupees 1 lakh profit tax. कहिलेकाहीँ के भइदिन्छ भन्दा ट्याक्स रेट चाहिँ दिन कहिलेकाहीँ बिर्सिन्छ क्वेसनले, त्यस्तो अवस्थामा चाहिँ 50% एज्युम गर्ने। ल यस्तो क्वेसन छ भने यो चाहिँ के भयो भन्दा सिम्पल केस पनि छ यसमा र यसमा चेन्ज केस पनि छ। हो हामीलाई एक्जाममा आउँदाखेरि 10 मार्क्सको क्वेसन आउँदाखेरि यसै गरी दिन सक्छ। यहाँ 4वटा रिक्वायरमेन्ट राखे 5वटा सम्म क्वेसनहरु यसरी राख्न सक्छ। त्यो हो भने हामीले कसरी राख्ने त भन्ने कुरा आउन सक्छ। जस्तै यसमा नम्बर ई मा पनि राखे। फाइन्ड आउट द सेल्स unit to realize 10% profit on sales भनौं भने कसरी गर्ने। यो एउटा क्वेशन गर्यो भने सिम्पल केस सबै कभर गर्छ। अहिले म क्वेशन सर बुझाइदिन्छु फेरि। अनि म गर्दिन्छु त्यसमा नबुझेको हामी डिस्कस गर्नुला। यसमा माथिको क्वेशनमा केही पनि छैन, तर तलको कुराहरुले हामीलाई कहिलेकाहीँ जिगज्याग गरिदिन्छ। यसमा हामीलाई सोधेको के हो त सेलिङ प्राइस पर युनिट 200 छ, भेरिएबल कस्ट पर युनिट 120 छ, फिक्स कस्ट फर द इयर 8 लाख छ, ब्रेक इवन सेल्स इन युनिट एन्ड ब्रेक इवन सेल्स इन रुपीज। यो मल्टिप्रोडक्ट केस छैन, हामीले सीएमपी र पीवी रेशियो क्याल्कुलेसन गर्नु पर्यो। नम्बर बी मा इफ सेल्स प्राइस डिक्रिज ड्यू टु कम्पिटिसन इन मार्केट प्राइस, मार्केटमा चाहिँ कम्पिटिसन भयो र त्यो कारणले गर्दाखेरि हामीले 200 मा 20 रुपीजले सेलिङ प्राइस पर युनिट डिक्रिज गर्नुपर्छ भनेको के हो। न्यू सेलिङ प्राइस पर युनिट कति हो 180 हुने भयो। अब 180 सेलिङ प्राइस पर युनिट भएको बेला भीसीपी यही हुन्छ, फिक्स कस्ट यही हुन्छ। त्यसो केसमा ब्रेक इवन पोइन्ट इन युनिट र ब्रेक इवन पोइन्ट इन रुपीज कति हुन्छ हामीले त्यो क्याल्कुलेसन गर्नु भनेको छ। नम्बर सी मा ड्यू टु सर्टेज अफ मेटेरियल कस्ट अफ रुपीज 10 पर युनिट क्वेशन फुल भयो। कस्ट सो इन्क्रिज बढ्दैन सर, इन्क्रिज बाइ 10 मा सो भने सोध्छ है त। कस्ट इन्क्रिज बाइ रुपीज 10 पर युनिट, हाउ मच युनिट टु बी सोल्ड टु अर्न 2 लाख प्रॉफिट। यो भने के हो रिक्वायर्ड सेल्स फर डिजायर प्रॉफिट को केस युज गर्नु पर्यो। तर के गर्नु पर्यो भने मेटेरियल कस्ट 10 रुपीजले बढ्छ। त्यसको मतलब के हो सेलिङ प्राइस पर युनिट 200 एज इट इज नै भनेको त्यो, तर मेटेरियल कस्ट चाहिँ 120 बाट 10 बढेर 130 हुन्छ भनेको। त्यो केसमा अब हामीले के हो त भन्दाखेरि 2 लाख युनिट प्रॉफिट हाउ मच युनिट भने यो भनेको के हो रिक्वायर्ड सेल्स इन युनिट भनेको छ। त्यसैले नयाँ सीएमपी क्याल्कुलेसन गर्नु पर्यो। अनि नम्बर डी मा ड्यू टु इन्क्रिज इन एडभर्टाइजमेन्ट एक्सपेन्सेस बाइ रुपीज। अब यो हेर्नुपर्छ के पर युनिटमा कस्ट चेन्ज बनाउँ भने भेरिएबल कस्टमा चेन्ज मान्नुपर्छ, इन्क्रिज बनाउँ भने घटाउने, बढाउने, डिक्रिज हो भने घटाउने। अनि यो एडभर्टाइजमेन्ट एक्सपेन्सेसमा 50,000 भने टोटलमा दिएको छ नि, पर युनिट भने दिएको छैन नि। त्यसै यसले के बुझायो त भन्दाखेरि फिक्स कस्टमा चेन्ज भयो भने बुझायो। यहाँ पनि के हो त इन्क्रिज भयो। त्यसै फिक्स कस्ट 8 लाखको ठाउँमा 8,50,000 भयो, तर माथिको सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिट चाहिँ ओरिजिनल नै हुन्छ। फेरि त्यति बेला हाउ मच युनिट टु बी सोल्ड टु अर्न 1 लाख प्रॉफिट आफ्टर ट्याक्स, ट्याक्स पछाडिको 1 लाख प्रॉफिट कमाउनलाई कति हामीले सामान सेल्स गर्नुपर्छ भन्ने कुरा छ। अनि फाइन्ड आउट द सेल्स इन युनिट टु रियलाइज 10% प्रॉफिट अन सेल्स। हामी धेरै जस्तो यो प्रॉफिट चाहिँ 10% पर्सेन्टेजमा दियो भने के गर्ने भन्ने कुरामा कन्फ्युज भइरहेको हुन्छ। त्यसकाले सिम्पल केसलाई यो क्वेशनले सबै कुरो कभर गर्छ। के छ गर्न सकिन्छ त यतिको? सकिन्छ सर। गरौँ कि छोडौँ? गरम सर गरम। ठिकै छ। यो हो भने हामीले एउटा मल्टिप्रोडक्टको लिनियर प्रोग्रामिङ भएको क्वेसन गर्यौँ भने करिकरि सकिन्छ। किनभने यसले चाहिँ सबै त्यो
मल्टी प्रोडक्टकै केस पनि अर्को हाल्न सक्छु। कभर गरिहाल्छ। यो गरौँ। सबभन्दा पहिले चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि CMPU क्याल्कुलेसन गर्नु पर्यो। CMPU भनेको SPPU माइनस VCPU। SPPU 200 छ माइनस VCPU कति छ 120 छ। त्यसले CMPU कति भयो त? रुपीज 80 हो। अब हामीले PV रेशियो क्याल्कुलेसन गर्नुपर्छ। यो चाहिँ दुईटा चाहिँ हामीलाई चाहियो। PV रेशियो कसरी क्याल्कुलेसन गर्ने त भन्दाखेरि CMPU डिभाइड बाइ SPPU। यो भने के हो त भन्दाखेरि CMPU भने 80 डिभाइड बाइ SPPU भनेको 200। यो गर्दा कति भयो त? 80 by 0.4. 0.4 0.4। अब चाहिँ हामीले रिक्वायर्ड नम्बर ए को हामी काम गर्न सक्छौं। ए छ कि के छ? रिक्वायर्ड ए छ। रिक्वायर्ड ए को लागि हामीलाई के सोधेको छ त भन्दाखेरि ब्रेक इभन पोइन्ट इन युनिट र रुपीज भनेको छ। बीपी इन युनिट यो भनेको के हो भन्दाखेरि फिक्स कस्ट डिभाइड बाइ CMPU। FC डिवाइड बाई CMPU हो। यसमा हेर्ने भने FC र CMPU दुईटै हामीसँग भइसकेको छ। अब फिक्स कस्ट ठाउँमा कति पर्छ? 8 लाख है। फिक्स कस्ट ठाउँमा 8 लाख र CMPU को ठाउँमा 80। 1 लाख युनिट हो कि 10,000 हो? 10,000 युनिट्स। त्यसैको रिक्वायरमेन्टमा 10,000 बीपी इन रुपीज। बीपी इन रुपीज को फर्मुला के त भन्दाखेरि माथिकै फर्मुला युज गर्न मिल्छ। CMPU को ठाउँमा PV रेशियो, फिक्स कस्ट डिवाइड बाइ PV रेशियो। त्यसै PV रेशियो भनेको 0.4 छ। त्यो गर्दा यहाँको एन्सर केमा आउँछ भन्दा रुपीजमा आउँछ। त्यसै के गर्नु पर्यो? 8 लाख डिवाइड बाइ 0.4 32 लाख हो कि? हजुर कति हुन्छ? 20 लाख आयो। 20 लाख 20 लाख आयो। 20 लाख हो हैन? यो के भयो त भन्दा ब्रेक इभन पोइन्ट इन रुपीज भयो। यो चाहिँ अर्को तरिकाले पनि गर्न सकिन्छ भनेको छ। मैले याद छ कि छैन? बीपी इन रुपीज निकाल्नलाई हामीसँग के चाहिँ अर्को फर्मुला छ भन्दाखेरि बीपी इन युनिटलाई युनिट निकालिसकेको छ भने इन्टु SPPU गरौँ भने पनि ब्रेक इभन पोइन्ट इन रुपीज आउँछ। हामीले त्यो ट्राई गर्दा पनि हुन्छ। जस्तै हामीले ब्रेक इभन पोइन्ट इन युनिट 10,000 निकालेको थियो नि माथि हैन? इन्टु सेलिङ प्राइस पर युनिट कति छ त? रुपीज 200 छ। त्यो गर्दाखेरि पनि त्यति नै आउनुपर्छ।
भनेको त्यसरी पनि निकाल्न सकिन्छ। कहिलेकाहीँ हामीलाई एकदमै हतार भइरहेको हुन्छ भने त्यस्तो अवस्थामा ब्रेक इभन पोइन्ट इन रुपिज भने फर्मले यो फर्मुला युज नगरिकन डाइरेक्ट यसरी पनि गर्न सकिन्छ, एउटै आउँछ एन्सर। ल रिक्वायर्ड नम्बर ए को हाम्रो सोलुसन भयो। अब बी मा हामीलाई के हो, सेल इफ सेल्स प्राइस डिक्रिज ड्यू टु कम्पिटिसन इन मार्केट बाई ₹20 ब्रेक इभन पोइन्ट इन युनिट एन्ड रुपिज भन्छ। अब यो कुरो मैले गरिदिनु पर्छ जस्तो लाग्दैन, मात्रै के हो त यसमा हामीले के गर्नु पर्यो, बी मा चाहिँ हामीले इफ न्यू एसपीपी हो इक्वल्स टु अहिलेको एसपीपी कति थियो, 200 थियो नि हैन, 200 मा कतिले घट्ने अरे, 20 रुपैयाँले घटेर 20 रुपीज घट्छ। त्यसैले 20 रुपीजले घट्छ भने नयाँ सेलिङ प्राइस पर युनिट कति भयो त, ₹180 भयो हैन, 180 भयो। अब यो केसमा अब हामी फेरि के हो त, यो माथिको रिपिट गर्ने हुन्छ, यो माथिको सबै रिपिट गर्नु पर्यो, यही कुरो। अब 180 राख्नु पर्यो एसपीपी मा हैन सर, एसपी सीएमपी मा सरी सीएमपी त्यो एन्सर गर्नु पर्यो। जस्तै 180 को सीएमपी अब 180 माइनस 120 गर्नु पर्यो, यो 60 भयो होला हो, 60 भयो। त्यसै यहाँ पनि 60 डिवाइड बाइ 200 कति हुन्छ, 60 डिवाइड बाइ 200 सरी 60 डिवाइड बाइ 180, 60 डिवाइड बाइ 180 0.33 0.33 हजुर। त्यसै यहाँ पनि 8 लाख डिवाइड बाइ कति हुने भयो त, 60 हुने भयो। अब पीवी रेशियो 8 लाख डिवाइडेड बाइ सीएमपी हुन्छ, सीएमपी हाम्रो 8 लाख डिवाइड बाइ 60 गर्दा कति हुन्छ, 13,333.33 13,333 युनिट्स। युनिट चाहिँ पोइन्टमा नराख्ने। त्यसरी यहाँ पनि के हो त भन्दा 0.33 सकेसम्म हेर्ने पोइन्ट पछाडि 6 वटा डिजिट राख्ने। त्यो यदि फाइनल एन्सर हो भने पोइन्ट पछाडि एप्रोक्सिमेट गर्ने, तर यदि फाइनल एन्सर होइन भने चाहिँ अघि 10,000 युनिट सेल्स गर्दा ब्रेक इभन हुन्थ्यो, अहिले 10,000 युनिटले ब्रेक इभन हुँदैन अरे, 13,333। त्यसै कति रुपिसको सेल्स गर्नु पर्दो रहेछ, 2,40,000 हैन 24 लाख 24 लाख 2 रुपीस 24 लाख 2 रुपीस लास्ट 24 लाख 2 रुपीस 4 0 अनि 2 6 वटा 3 ले मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यति आयो, 24 लाख 2 रुपीस 0.4 पनि छ। अब यति हो, 24,00,002 हो। हजुर ठिक छ, पोइन्ट पछाडि नराख। यो पोइन्टमा आयो केसमा चाहिँ ट्याक्कै त्यसरी माथिको युनिटलाई सेलिङ प्राइस पर 180 ले मल्टिप्लाई गरेर नियरबाट आउँछ होला। जस्तै 13,333 इन्टु 180 गर्नु त कति आउँछ, 180 13,333 इन्टु 180 22 लाख कति हो, 23,99,940 आउँछ हो। त्यो के कारणले हो भन्दा त्यो पोइन्टको कारणले हो कि, किनभने हामीले यहाँ पनि त पोइन्ट पछाडिको 0.3 हटायौँ, त्यसकाले केही फरक पर्दैन, जसरी गरे पनि हुन्छ। दुईटाबाट चाहिँ एन्सर फरक आउला, तर केही फरक पर्दैन। त्यसले हामीले गर्ने यही नै हो। अब यसपछि हामीलाई सोधेको कुरो के छ त भन्दाखेरि एउटा चेन्ज केस गरिसक्यो हामीले, सेलिङ प्राइस पर युनिट चेन्ज भएको केस। ड्यू टु सर्टेज अफ मेटेरियल कस्ट इन्क्रिज बाई 10 पर युनिट भनेको यसको मिनिङ के हो त भन्दाखेरि
पर युनिट भनौँ नि, त्यसो यो भेरियल कस्टमा भनेर बुझ्नुपर्छ। भेरियल कस्टमा चेन्ज भयो त्यो भनेको अब सेलिङ प्राइस पर युनिट 180 होइन 200 लाई नै मान्नु पर्यो फेरि। त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। हामी चाहिँ के गर्छौँ भन्दा सेकेन्डमा चाहिँ सेलिङ प्राइस पर युनिट 180 गरेर चाहिँ हामीले गरिसकेको हुन्छ, अनि थर्डमा पनि सेलिङ प्राइस पर युनिट 180 गरिदिन्छौँ। होइन, माथिको ओरिजिनल क्वेसनमा यो चेन्ज भनेको यो 10 ले चेन्ज भेरियल कस्टमा हो भने अरू अदर रिमेन सेम भनेको, अनि 2 लाख प्रफिट पनि कमाउनु पर्यो अरे। त्यो गर्ला अब हामीले के गर्नुपर्छ भन्दा नम्बर सी मा हामी जान्छौँ। एकचोटि त्योभन्दा अगाडिको माथि देख्नु चाहिँ अगाडिको अघि गरेको चाहिँ देखाइदिनु छ कि सेभ भएन जस्तो। ए ल स्क्रिनशट ले भयो। भयो सर। सीमा हामीलाई के भनेछ भन्दाखेरि इफ increase by ₹10 पर युनिट। पर युनिट भनेकोले के हो त भन्दाखेरि यसले के बुझाउँछ भन्दाखेरि VCPU इन्क्रिज भन्ने बुझ्नुपर्छ। त्यसो भए न्यू VCPU कति भयो त? पहिलाको VCPU 120 पहिले थियो प्लस 10 भयो, त्यो गर्दाखेरि ₹130 भयो। त्यसै अब हाम्रो फेरि इन युनिट सोधेको छ, CMPU निकाल्दा हुन्छ यसमा। जस्तै कति युनिट हामीले सेल्स गर्नुपर्छ भन्ने कुरो सोधेको छ। ल हामीलाई 10 मार्क्सको आयो, म त्यसपछि फेरि त्यसैमा लिङ्क गरौँ भन्छु। न्यू CMPU कति हो त? त्यसो भए SPPU 200 माइनस न्यू VCPU, त्यो भनेको 200 माइनस 130 70 भयो। यसमा हामीलाई सोधेको कुरो के हो त? 2 लाख प्रफिट कमाउनलाई कति सेल्स गर्नुपर्छ भने रिक्वायर्ड सेल्स फर डिजायर प्रफिट हो। त्यसो अब हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि रिक्वायर्ड सेल्स फर SPPU चाहिँ त्यही 1 उनै राख्यो होइन सर, पुरानै राख्नु भएन हामीले। फिक्स कस्टमा पनि चेन्ज छैन, सेलिङ प्राइस पर युनिट चेन्ज छैन, त्यो बुझ्नु पर्यो। त्यसै यसको फर्मुला के हो त? फिक्स कस्ट प्लस डिजायर प्रफिट, फिक्स कस्ट प्लस डिजायर प्रफिट डिभाइड बाइ CMPU हो। त्यसै अब त्यसलाई हामी फिक्स कस्टको ठाउँमा हामी अघिकै राख्छौँ, समस्या भएन। डिजायर प्रफिटको ठाउँमा कति रहेछ त? 2 लाख हो। अब CMPU चाहिँ कति भयो त भन्दा 70 भयो। अब त्यो गर्दा अब कति युनिट हुन्छ त? 14,285.71 285.7 286 गरिदिउँ। 14,286 युनिट सेल्स गर्दा हामीलाई के हुन्छ? ब्रेक इभन, सरी 2 लाख प्रफिट हुन्छ। सी को यति हो। डी मा के सोधेछ? सी ले के भन्छ? ड्यू टु द सर्टेज अफ मेटेरियल कस्ट। सी मा सोधेको ड्यू टु सर्टेज अफ मेटेरियल कस्ट इन्क्रिज बाइ ₹10 पर युनिट भनेकोले भेरियल कस्टमा हामीले चेन्ज गर्यौं। त्यसले के बुझायो त भन्दा भेरियल कस्ट 120 बाट 10 बढेर 130 भयो, तर सेलिङ प्राइस पर युनिट सेम, वन फिक्स कस्ट सेम। र यसमा हामीले सोधेको के हो त भन्दा हाउ मच युनिट टु बी सोल्ड भनेको रिक्वायर्ड सेल्स इन युनिट सोधेको। फर अर्निङ 2 लाख प्रफिट भनेको प्रफिट भन्ने बित्तिकै हो डिजायर प्रफिट हो, आफ्टर ट्याक्स भन्नु भने डिजायर प्रफिट आफ्टर ट्याक्स हो। त्यो भएकोले हामीले के गर्छ? रिक्वायर्ड सेल्स फर सर्टेज अफ बी को अझै एउटा सर त्यो सी टु द सर्टेज अफ मेटेरियल कस्ट पर ₹10 पर युनिट हो। अनि यहाँ इन्क्रिज भनेकै छैन त सर हामीलाई। यहाँ छ नि त, कस्ट इन्क्रिज छ नि त, कस्ट इन्क्रिज बाइ ₹10 मानेको छ।
त्यसै पनि हामीले कहिलेकाहीँ के त्यसरी क्वेसनले अनक्लियर गरिदिएको हुन्छ मेटेरियल सर्टेज भनौँ भने त्यस्तो अवस्था हामीले के बुझ्नु पर्यो कस्ट त बढ्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो त्यो पनि यहाँ क्वेसनले भनेको छ यहाँ कस्ट इन्क्रिज बाइ ₹10 पर युनिट भनेको छ त्यसले 120 मा 10 बढ्यो 30 भयो 130 भयो त्यो गरेर हाम्रो के हो हाम्रो भेरिएबल कस्ट पर युनिटमा बढ्यो भने भेरिएबल कस्टमा बढाउने टोटलमा बढ्यो पर युनिट भनेको छैन भने फिक्स कस्टमा बढाउने हजुर ल अब डी मा हामीलाई सोधेको कुरो के छ त हेर्नु त ड्यू टु इन्क्रिज इन एडभर्टाइजमेन्ट एक्सपेन्सेस बाइ ₹50,000 यहाँ चाहिँ पर युनिट भनेको छैन नि त्यसकाले अब के हो त फिक्स कस्टमा बढाउ भन्ने बुझ्नुपर्छ त्यसकाले यो र यो सेम हो फिक्स कस्ट चाहिँ के हो त 8 लाख बाट 50,000 बढेर 8,50,000 भयो त्यसो इन्क्रिज इन पर युनिट भन्नु भने चाहिँ भेरिएबल कस्टमा बढ्यो भन्नु पर्यो हैन सर बढ्यो या घट्यो बढ्यो अथवा घट्यो हो इन्क्रिज इन एडभर्टाइजमेन्ट एक्सपेन्सेस 850 भइहाल्यो बाइ ₹50,000 पर युनिट त भनेको छैन मिन्स न्यू फिक्स कस्ट नयाँ फिक्स कस्ट कति भयो त भन्दाखेरि 8 लाख प्लस 50,000 भयो 8,50,000 भयो यो केसमा अब हामीले के गर्नु पर्छ भन्दाखेरि रिक्वायर्ड सेल्स फर डीपीएटी को फर्मुलामा हामी जानु पर्यो यो केसमा त्यो जाँदाखेरि ध्यान दिने हामीले अगाडि सुरुमा क्याल्कुलेसन गरेको थियो नि यो सीएमपीयू सुरुमा क्याल्कुलेसन गरेको थियो नि त्यही काम लाग्यो किन भन्दाखेरि फिक्स कस्ट चेन्ज भएको हो यो दुईटा त चेन्ज भएको होइन त्यसकाले अब हाम्रो यो केसलाई हामी के त भन्दाखेरि सीएमपी को ठाउँमा 80 नै लिन्छौँ हामीले सेलिङ प्राइस पर युनिट 200 हो भेरिएबल कस्ट पर युनिट 120 नै हो त्यो क्याल्कुलेसन गरिरहनु जरुरी भएन त्यो भएकोले गर्दाखेरि डीपीएटी डिवाइड बाइ 1 माइनस टी है डिवाइड बाइ सीएमपी डीपीएटी वन माइनस हामी टी गर्छौं यो फर्मुला युज गर्छौं फिक्स कस्ट प्लस डिआर प्रॉफिट आफ्टर ट्याक्स डिवाइड बाइ 1 माइनस टी गर्छौं त्यो गर्दाखेरि यहाँ हाम्रो प्रॉफिट कति कमाउनु पर्छ अरे त्यहाँ भनेको छ 1 लाख प्रॉफिट कमाउनु पर्छ अरे त्यसै हाम्रो डिजायर प्रॉफिट आफ्टर ट्याक्स कति भयो त 1 लाख भयो 1 लाख डिवाइड बाइ 1 माइनस 1 माइनस 0.25 हो 25% भन्नु 0.25 गर्ने डिवाइड बाइ कति हो त सीएमपी 80 नै हो सर हामीले यो माथि हामीले जुन सी नम्बरमा हामीले गरेको थियौं नि हजुर हजुर यो टु बी प्रॉफिट यो 2 लाख प्रॉफिट अर्न गर्नको लागि भनेर हाम भनेको थियौं सर त्यो राख्नु परेन हो त्यो परेन त्यो सी को कुरो त्यो सी मै सकियो अब सिद्धियो अब डी मा चाहिँ हामीले के हो त चेन्ज के हो भने छ एडभर्टाइजमेन्ट एक्सपेन्स चाहिँ इन्क्रिज बाइ भनेछ त्यसले फिक्स कस्टमा चेन्ज भइसकेपछि अरु सबै ओरिजिनल क्वेशनको यसमा पनि अघि जुन हामीले थियो नि भेरिएबल कस्टमा 10 ले इन्क्रिज हुन्छ भन्ने कुरो जुन पर युनिटमा चेन्ज भयो भने कस्ट इन्क्रिज भयो भनेछ त्यो कारणले भेरिएबल कस्टमा 10 ले इन्क्रिज गर्ने बित्तिकै के हो अरु सबै फिक्स कस्ट सेम छ सेलिङ प्राइस पर युनिट सेम छ अरु सबै सेम हो ओरिजिनल क्वेशनकै त्यसरी यहाँ पनि त्यही नै हो यो कति हुन्छ हेर्नु त सिधै क्याल्कुलेसन गर्दा भयो 11,667 11,600 0.667 छ अब 67 लेख्यो होला 11,600 666.6667 गर्नु न यसै गर्नु हामीले सामान बेच्दा त टुक्राएर बेच्दैनौं पुरै युनिट बेच्छौं नि त हामी हैन यो हजुर 11,200 पर्छ हामीले के रे 8 लाख नै राख्ने हो र ए सरी हो यहाँ 8,50,000 भयो नि यो चेन्ज गरौँ है 8,50,000 भयो 8 लाख बढेर आयो चेन्ज भने त त्यही फिक्स कस्ट चेन्ज गर्ने हुन्छ मैले यतापटि एडिट गर्न थाले फिक्स कस्ट ठाउँमा 8,50,000 ल फेरि क्याल्कुलेसन गरौँ न
1 लाख डिवाइड बाई 0.75 गर्नु पर्यो 1 लाख डिवाइड बाई 0.75 गर्दा जति आउँछ प्लस 8,50,000 गरिदिने इक्वल टु गर्ने जति आउँछ त्यसलाई फेरि 80 ले डिवाइड गर्ने 12,292 12,292 आउँछ ल यो भयो हाम्रो के हो रिक्वायर्ड सेल्स फर डिजायर प्रॉफिट यो बिचमा टक्क बन्द हुन सक्छ यसले क्वेशन चाहिँ कम्प्लिट गरौँ त्यसैमा फेरि क्लिक गरौँ अहिले लिंकमा 1 मिनेट 23 सेकेन्ड बाँकी छ त्यसपछि हाम्रो लास्ट क्वेशन छ लास्ट क्वेशनमा यो हामीले अलिकति बढी नि कन्फ्युज हुने गरेको एकदम सजिलो केस हो तर बढी नै कन्फ्युज हुने गरेकोले गर्दा त्यसलाई मैले फेरि नम्बर ई मा भनेको फाइन्ड आउट द सेल्स युनिट टु रियलाइज 10% प्रॉफिट अन सेल्स यो भन्नु नि के गर्ने त भन्दा यो पर्सेन्टेजमा जब प्रॉफिट दिन्छ नि प्रॉफिट भन्ने त के डिजायर प्रॉफिट हो डीपी हो कि डीपीएटी हो कि डीपी मा डीपी हुन्छ कि त डीपीएटी हुन्छ प्रॉफिट बनाउने तर जब प्रॉफिट चाहिँ पर युनिट मा दिन्छ अथवा पर्सेन्टेजमा दिन्छ भने चाहिँ हामीले के गर्नु पर्छ त भन्दाखेरि हामीले रिक्वायर्ड सेल्स फर पीपीयू वाला फर्मुला छ एउटा रिक्वायर्ड सेल्स फर प्रॉफिट पर युनिट वाला फर्मुला छ त्यसमा जानुपर्छ त्यसकाले पर्सेन्टेज अफ प्रॉफिट दियो भने पीपीयू वाला फर्मुलामा युज गर्नुपर्छ जहिले पनि हामी त्यो चाहिँ झुकिरहेका हुन्छौँ प्रॉफिट पर युनिटमै दिएको हुन्छ रिक्वायर्ड सेल्स फर पीपीयू वाला फर्मुला युज गर्नुपर्छ प्रॉफिट को पर्सेन्ट दियो भने 10% के को त भन्दा सेलिङ प्राइस पर युनिटको त्यसकाले यसमा हामीले के बुझ्नु पर्यो पीपीयू प्रॉफिट पर युनिट इक्वल्स टु 10% अफ 10% जुन माथि भनेछ नि अफ एसपीपीयू सेलिङ प्राइस पर युनिटको त्यो भनेको के हो त 10% अफ